हेलो। हजुर सर नमस्कार। नमस्ते नमस्ते। कतिजना भयौँ हामी? हामी तीनजना तीनजना भयो भएछ सर। होइन? अरू कोही आउँदै हुनुहुन्छ कि कस्तो के छ? वेट गर्ने कि 2-3 मिनट? खै सर के गर्दै? के छ हामीले कति नम्बरसम्म गऱ्यौँ हिजो? मैले 5 पोइन्ट लगभग 7 सम्म गरौँ भनेको थिएँ हिजो जस्तो लाग्यो। हो सर हो 5.7 सम्म भइसक्यो। भइसक्यो है? अब 5.8 हेरौँ। ल म एकछिन हेर्दै गरौँ त, यहाँ बोर्ड जोइन गर्न लाग्यो भइरहेछ। राजुजी के छ? कति नम्बरसम्म गर्नुभयो? सुन्नु भएको छ सर? हजुर भन्नु न, सुनिरहेको छु। भइरहेछ सर। भइरहेछ है। ल हामी आज यो बोर्ड कनेक्सनमा अलिकति टाइम लाग्यो। अब 8 नम्बरको हेरौँ त, 5.8 को 7 सम्म भयो भन्ने कुरा है। 5.8 को हेरौँ त। ल assume that a company has 8 million debt and 12 million equity.
The bond have 12% yield to maturity and stock is expected to pay Rs 8,40,000 in the dividend this year. The growth rate of dividend has been 8% and expected to continue the same rate. Find the cost of capital if the corporation tax rate on income is 40%. क्वेसन राम्रोसित ध्यान दिनु त डेब्ट कति छ अरे डेब्ट छ हाम्रो यो क्वेसनमा 8 मिलियन अनि इक्विटी छ 12 मिलियन and the bonds have 12% yield to maturity भनेको छ yield to maturity of bond KD कति छ अरे 12% छ अरे ल हामीले पहिले निकाल्थ्यौ अहिले अनि expected dividend expected dividend को D1 हो गएन 8,40,000 छ अरे र ग्रोथ रेट जी कति छ 8% छ अरे find the cost of capital of the corporation tax rate income tax rate T कति छ 40% 40% छ भने हामीले के सोधेको छ भने cost of capital भनेर सोधेको छ त्यो भनेको पहिला त प्रत्येक कम्पोनेन्टको भनेको यहाँ दुईटा मिक्स छ एउटा डेब्ट छ एउटा इक्विटी छ डेब्ट र इक्विटी यहाँ हेर्नुस् है त डेब्ट र इक्विटी गरेर टोटल एसेट्स चाहिँ कति छ त 8 र 12 अरे 20 मिलियन छ हैन टोटल चाहिँ टोटल 20 मिलियन छ weight of debt WD कति छ 8/20 मिलियन गरे अनि आउँछ कति आउँछ 40% 0.4 अनि weight of equity W yes चाहिँ कति छ त भन्दा 12/20 गरेर 0.6 मिलियन आउँछ weight टोटल हाम्रो यो छ WD weight of debt को weight हाम्रो टोटल 8 मिलियन र 12 मिलियन भयो त्यसमा 40% चाहिँ डेब्ट त्यो डेब्ट छ अब हामीले 12/20 चाहिँ weight of equity हो अब हामीलाई कस्ट अफ डेब्ट निकाल्नु पर्दैन पहिले दिएछ केडी खाली कस्ट अफ डेब्ट आफ्टर ट्याक्स निकाल्नु पर्छ cost of debt after tax
के सरी केडीटी भनेको केडी 1 - टी हो जुन हामीले गरिरहेछौँ। केडी भनेको कति पर्सेन्ट 12% दिएको छ क्वेसनले। 1 - ट्याक्स रेट दिन्छ 40% को 0.4। यो क्याल्कुलेसन गरौँ कति आउँछ केडीटी आउँछ। यो भनेको 6 12 छक्क 72 7.2% आउला 7.2 हैन। यो 0.6 हुन्छ अरु छक्क 72 हुन्छ 7.2% आइहाल्यो। हामी यो गर्नु अब हामीले चाहिँ यहाँनिर कस्ट अफ इक्विटी चाहिँ निकाल्नु पर्छ। कस्ट अफ इक्विटी निकाल्दाखेरि केएस निकाल्दाखेरि अब हामीले हिजो अस्ति पनि गरेको थियौं D1 डिवाइडेड P0 प्लस G यसरी निकाल्न सकिन्छ। D1 क्वेसनमा दिएको छ 8,40,000। P0 अहिले करेन्ट इक्विटी को भ्यालु दिएको छ 12 मिलियन। 12 मिलियन भनेको कति हो? 120 करोड हो। 1 करोड 20 लाख हो हैन। हो 1 करोड। अनि जी ग्रोथ रेट हामीले क्वेसन चाहिँ 0.08। यसको क्याल्कुलेसन गरौँ कति आउँछ कस्ट अफ इक्विटी आउँछ। अनि हामी डब्ल्युएससी निकाल्ने त्यसपछि। यो बुझ्नु भएको छ कस्ट अफ इक्विटी निकालेको? । 15% सर। यो 15% आयो। हजुर ल यो 15% आयो कस्ट अफ इक्विटी। कताको ल यहाँ 15% लेख्नु। ल मैले यो मेटाइदिएँ। अब हामीलाई यो त प्रत्येकको कस्ट आयो। एउटा केडीटी पनि आयो के अनि केएस पनि आयो। तर हामीले डब्ल्युएससी पनि निकाल्नु भनेको छ वेटेड एभरेज कस्ट अफ क्यापिटल। अब नाउ कन्टिन्यू तपाईहरुले कन्टिन्यू गर्दाखेरि नाउ डब्ल्युएससी वेटेड एभरेज कस्ट अफ क्यापिटल हो इक्वल टु। अब हामी यहाँ दुई किसिमको कम्पोनेन्ट छ कस्टको क्यापिटलको। एउटा डेब्ट र इक्विटी। अब डेब्टलाई हामीले डब्ल्युडी फर्मुला त अस्ति नै लेखेको छ इन्टु केडीटी प्लस डब्ल्युएस केएस। अब डब्ल्युडी वेट अफ डेब्ट कति हो 0.4 हो जुन अहिले मैले सुरुमा निकालेको थिएँ। हाम्रो टोटल भ्यालु भनेको 8 मिलियन डेब्ट हो 12 मिलियन इक्विटी हो टोटल 20 मिलियन हो। योबाटै वेट निकालेको। अनि यो केडी हाम्रो कति पर्सेन्ट आएको थियो है 7.2 हैन प्लस डब्ल्युएस वेट 0.6 हुने भइहाल्यो। केएस हामीले 15% निकालेको थियौँ। अब यसको क्याल्कुलेसन गरौँ कति आउँछ यो भ्यालु। यो डब्ल्युएससी हो। क्याल्कुलेसन अफ डब्ल्युएससी $11.88 हाम्रो डब्ल्युएससी आयो। यति नै हो 5.8 को। अब 5.9 मा जाउँ। यसलाई क्लियर गरिदिउँ। ल 5.9 को नि सेम खालको छ। अलिकति म हिन्ट्स लेखिदिन्छु हेर्नुस् है त। The very big company expected dividend
per share 20 and it is expected to grow constant growth rate जी कति छ रे 5% and expected dividend भनेको छैन expected dividend D1 हैन त 20 छ ल हेर्नुस् है the current price per share 200 current price of stock P0 200 छ यतिसम्म हामीले गिभन छ अनि its before tax cost of debt 10% cost of debt त्यो 5% को कुरो चाहिँ cost of debt मैले सुरुमै लेखेको छु ग्रोथ रेट cost of debt KD कति छ 10% यो गिभन जे छ त्यतै लेखिरहेको छु है त and its marginal tax rate T 40%. The stock sells at book value and using the following balance sheet. After the tax weighted average cost of capital and see calculated the weighted average cost of capital WACC कति होला भनेर सोधेको छ weighted average cost of capital weighted average cost of capital कति होला भनेर सोधेको छ अब weighted average cost of capital निकाल्नको लागि यहाँ दुईटा कम्पोनेन्ट छ ब्यालेन्स सिटमा हेर्नु भने चाहिँ एउटा डेब्ट छ एउटा इक्विटी छ डेब्ट 40,000 छ इक्विटी 60,000 छ 1 लाख छ अब प्रोपोर्सनेट हेर्ने हो भने WD 40% यसै 0.4 भइहाल्यो र W यस इक्विटी 0.6 भइहाल्यो हैन यो सिधै लेख्न सकिन्छ किन 1000 मा दिएको हुनाले अथवा क्याल्कुलेसन गर्नुभयो भने पनि 40,000 डिवाइड 1 लाख 60,000 डिवाइड 1 लाख गरे नि आउने त्यही नै हो अब WACC निकाल्नको लागि हाम्रो वेट हामीले पत्ता लगाइसक्यौं WD र WS अब हाम्रो चाहिँ के चाहियो त भन्दाखेरि कस्ट अफ डेब्ट एउटा चाहियो कस्ट अफ इक्विटी एउटा चाहियो कस्ट अफ डेब्ट निकालौं पहिला कस्ट अफ डेब्ट त दिएको छ 10% हैन अब खाली आफ्टर ट्याक्स निकाल्नु पर्यो कस्ट अफ डेब्ट आफ्टर ट्याक्स जसलाई हामी KDT भन्छौं KD 1 minus T KD 10% 1 minus T tax rate 0.4 गर्दाखेरि कति आयो 6% 6 आयो यो आइहाल्यो अब हाम्रो अब कस्ट अफ इक्विटी निकाल्नु पर्यो कस्ट अफ इक्विटी KS निकाल्नको लागि D1 divided P0 plus G0 जुन अहिले देखि गर्दै आइरहेछ D1 20 पनि दिएकै छ P0 200 पनि दिएकै छ प्लस ग्रोथ रेट कति ग्रोथ रेट 5% 0.05 दिएकै छ अब क्याल्कुलेसन गरौँ कति आउँछ 15% यो नि 15 नै आयो हजुर सर 15% आयो अब हाम्रो चाहिँ WACC गरौँ अहिले गरे जस्तो चाहिँ अब WACC निकालौँ त सकिन्छ हैन WACC निकाल्न अहिले भर्खर अघिल्लो क्वेशन गरे WACC भनेको WD के भयो इन्टु KDT प्लस WS इन्टु KS अब WD
0.4 into KDT 6% plus WS 0.6 into KS 15 यसको गरेर राखौं कति आउँछ 15 छक्का 90 9 11 point something हो हैन यो 15 छक्का 90 9 आउने भो यो 6 चौको 24 11.6 होला कि 11.24 भनेपछि 11.4 होला हैन 11.4% हो WSC आउने भो ल यति नै आन्सर यसमा कसैले के कन्फ्युज छ राजु जी छैन सर छैन सिम्पल छ है हामीले गरिसक्यौं अब सेम AWSC राखेर गर्ने 10 नम्बरको छ तपाईले प्र्याक्टिस गर्नु होला फर्मुला त्यही नै हो जुन WSC लेखेको अब हेर्नुस् त ए मा WSC निकाल्नु भनेको छ कस्ट अफ डेब्ट पनि दिएको छ कस्ट अफ इक्विटी दिएको छ यसको वेट पनि दिएको छ ठीक छ सर बी मा कस्ट अफ डेब्ट आफ्टर ट्याक्स निकाल्ने भनेको छ WSC दिइराछ यही फर्मुलामा राखेर भ्यालु राखेर गर्न सकिहाल्नुहुन्छ डी मा चाहिँ के गर्ने होला क्वेशन नम्बर डी मा चाहिँ दुईटा वाट भनेर लगाएको छ हेर्नुस् त डेब्ट र इक्विटीको पर्सन वाट भनेको छ डेब्ट पर्सन र इक्विटी पर्सन कसरी निकाल्ने हो ल आइडिया एकदम चक्क बनाऊ त एबीसी मा त एउटा मात्र कम्पोनेन्ट मिसिङ छ हामी फर्मुला लगाउँछौं त्यसले क्याल्कुलेसन गर्छौं आइहाल्छ डी मा चाहिँ एबीसी को कम्पोनेन्ट को कुनै कनेक्सन छ कि छैन डी मा हुँदैन त्यो कनेक्सन हुँदैन है त्यसो भए अब आइडिया अर्कै चाहियो आइडिया को चाहियो फर इन्स गरौँ 5.10 को अब फर्मुला त त्यही नै हो WACC भनेको अब फर्मुला अहिले नै लेखिसकेको छ के कम्पोनेन्ट छ भने चाहिँ यहाँनिर चाहिँ दुईटा मात्र छ डेब्ट र इक्विटी भनेपछि WD इन्टु WD इन्टु KDT प्लस WS इन्टु KS हो सर डी को हो कि एकै हो यो सबै फर्मुला यसै फर्मुलामा राख्ने हो के एको त आइहाल्छ हो त अब एकोमा यो भ्यालु दिएको छ यो WSC निकाल्नु हुन्छ हैन बी कोमा चाहिँ WSC दिएको छ जस्तै ए को लागि यो भयो नि बी को लागि WSC दिएको छ यहाँ राख्नु हुन्छ WSC यो निकाल्नु भनेको छ यसको भ्यालु दिएको छ यसको दिएको छ यो क्याल्कुलेसन गर्नुहुन्छ यसको भ्यालु आउँछ सी मा गएर के भनेको छ सी मा चाहिँ कस्ट अफ इक्विटी हेरि यसको भ्यालु देखाइन अरुको भ्यालु देखायो WSC यहाँ राख्नुहुन्छ सबैको यही सल्युसन गर्नुहुन्छ डी मा चाहिँ गएर के भयो भने डी मा चाहिँ के भयो त दुईटा दिएन के यो WD नि दिएन WS नि दिएन अब कसरी निकाल्नुहुन्छ भनेको WSC दिएको छ अनि WD दिएको छैन KDT दिएको छ प्लस यस्तो गर्न सकिन्छ डी को लागि हैन सकिन्छ यसको र यसको वेट गरेर 1 हुने हो हैन WD र WS गरेर 1 हुने हो हैन हो सर हो त्यो 1 घटाइदिएको यहाँ अनि यसको भ्यालु आउँछ अब यसको पहिला गरेर WD को आउँछ त्यही WD को भ्यालु यहाँ राख्दिएपछि फेरि WK को नि आउँछ KS को नि आउँछ सकिन्छ हैन अब त सकिन्छ हो यति गर्ने हो यति गरेर क्याल्कुलेसन गर्नु होला हामी 5.11 तिर जाउँ यो सिम्पल छ खाली यहाँनिर कन्फ्युज हुन्छ कि भनेर म तपाईलाई भन्छु ल 5.11 को अलिकति के फरक क्वेशन छ
हेरौँ गरौँ 5.11 हेर्नुहोस् है क्वेसन के सोधेको छ भने यदि ट्रेकिङ कम्पनी हैज टार्गेट डेब्ट इक्विटी रेसियो डेब्ट इक्विटी रेसियो कति छ अरे 0.25 छ अरे अनि WACC दिएको छ weighted average cost of capital 10.8 दिएको छ पर्सेन्टेज एन्ड ट्याक्स रेट 40% पनि दिएको छ ट्याक्स 40% यस्तो गिवन दिएको छ हामीलाई अनि एमा सोधेको छ इफ यदि कस्ट अफ इक्विटी 12% व्हाट इज द प्री ट्याक्स कस्ट अफ डेब्ट भनेर सोधेको छ एमा ए कस्ट अफ इक्विटी केएस कति छ अरे 12% हो भने कस्ट अफ डेब्ट बिफोर ट्याक्स कति होला भनेर सोधेको छ ल यसमा घनीको रूपमा आइडिया लाउनु पर्ने हुन्छ पहिला त हामीले यहाँनिर के दिएको के चाहियो त भन्दाखेरि WACC दिएको हुनाले पहिला मैले यो रफ मान्नु अथवा बुझ्नु होला हामीले WACC दिएको हुनाले र दुईटा कम्पोनेन्ट दिएको छ भन्ने त हामीले बुझिसकेका छौँ WACC को फर्मुला भनेको WD KDT प्लस WS इन्टु KS हो हैन यतिसम्म त हामीलाई थाहा छ अब WACC को भ्यालु त हामीले दिएको छ यो भ्यालु दिएको छ KDT को छैन WD WS पनि हामीलाई थाहा छैन KS चाहिँ हामीले दिएको छ 12% अब कसरी निकाल्ने होला त हामीलाई कस्ट अफ डेब्ट बिफोर ट्याक्स निकाल्नु भनेको छ त्यो भनेको पहिला त हामीले KDT निकाल्नु पर्यो अनि त्यसलाई फेरि अहिले KDT लाई KDT बनाए जस्तो अब KDT लाई फेरि KD बनाउनु पर्यो कसरी गर्ने होला कसैले केही आइडिया छ सो शेयर गरौँ त हामीले यहाँ सुरुमै इन्फर्मेसन के दिएको छ हेरौँ त डेब्ट टु इक्विटी रेशियो दिएको छ कति 25 0.25 अथवा 25% त्यो भनेको डेब्ट बाइ इक्विटी गरेर त्यो रेशियो आएको हो कि हैन डेब्ट टु इक्विटी भनेको अब यता जाउँ थोरै यो 0.25 आएको कसरी भन्दा डेब्ट बाइ इक्विटी गरेर आयो हो हैन सुनिरहनु भएको छ नि हैन सुनिएको छ सर अब यो डेब्ट बाइ इक्विटी यो फर्ममा हामीले दिएको छ 0.25 आउँछ अरे भनेपछि यो डेब्ट 25 र यो इक्विटी 100 भयो भने मात्रै आउने हो भने त 0.25 हैन त्यही होइन त्यो भन्नुको मतलब डेब्टको भ्यालु 25 हुनु पर्यो
25 रुपीस भन्ने पनि भयो 25 मिलियन भन्ने पनि भयो 25,000 भन्ने पनि भयो यतापट्टि त्यही अनुसार जाने हो इक्विटी 100 भयो भने नै यो आउँछ 0.25 आउँछ डेब्ट टु इक्विटी हामीले दिएको अनुसार त्यसको मतलब डेब्ट 25 रहेछ इक्विटी 100 रहेछ टोटल चाहिँ कति रहेछ त 125 रहेछ अब हामीले वेट अफ डेब्ट निकाल्नु पर्यो डब्ल्युडी भनेको अनि 25 डिवाइडेड 125 कति आउँछ अनि डब्ल्युएस इक्विटी निकाल्नु पर्यो भने 100 डिवाइडेड 125 कति आउँछ ल यो क्याल्कुलेसन गरौँ त यो कति आउँछ 0. 0.2 हो यो 0.8 होला त्यसो भए हो सर अब हामीले अब यो फर्मुलामा राख्न सक्छ सक्दैनौँ अब हेर्नुस् त डब्ल्युएसीसी हामीलाई 0.10 दिएको छ डब्ल्युडी हामीले भर्खरै निकाल्न 0.2 इन्टु केडिटी हामीलाई थाहा छैन प्लस डब्ल्युएस हामीले 0.8 भर्खरै निकाल्यौं इन्टु केएस हाम्रो 12% दिएको छ अब योबाट यो सोलुसन गरेर केडिटी निकालौं त कति आउँछ सिक्स आयो सर केडिटी 6 आयो अब केडिटी 6% आयो 6% लेखौं तर हामीले सोधेको 6 केडिटी होइन केडी हो 6% आयो भन्नु भएन यो तर हामीले सोधेको छ केडी भनेको कति हो भनेर सोधेको छ अब हामीले केडिटी भनेको फर्मुला के गर्थ्यौं 1 माइनस सरी यहाँ केडी 1 माइनस ट्याक्स गर्थ्यौं अब केडिटी चाहिँ 6% यहाँ हामीले निकाल्यौं केडी हामीलाई थाहा छैन 1 माइनस ट्याक्स कति हो 0.4 भनेको अब केडी कति हुने भयो त अब हेर्नुस् त यो सोलुसन गरौँ त केडी भनेको 6 डिवाइडेड 0.6 हुने भयो के रे हैन त त्यो भनेको 10% हो 10% हो यसरी हामीले ए को चाहिँ आन्सर निकाल्यौं हामीले खास सोधेको केडी कति होला भनेर यो सबै जे गर्नु पर्यो पनि हो ल ए को हाम्रो भयो अब बी मा के सोधेछ हेरौं त बी मा हेरौं कस्ट अफ इक्विटी सोध्यो
If instead you know that the after-tax cost of debt is 4.8%, what is the cost of equity? Cost of equity कति होला भनेर सोधेको छ तपाईले cost of debt पनि दिएको छ cost of debt KDT कति पर्सेन्ट 4.8% हैन 4.8% भयो नि यहाँ हामीले दिएको छ अब यो त अहिले ठ्याक्कै यो आन्सर गर्ने हो WACC equal to WD into KDT plus WS into KS हैन WACC त हामीले दिएकै छ 10.8% WD 0.2 हो हामीले अहिले निकालेको छ into KDT is 4.8 अहिले दियो यो राख्ने plus WS 0.8 हो KS हामीले निकाल्नु भनेको छ ल यसको सोलुसन गरौँ त KS आइहाल्छ $12.3 आयो सर ल जति आयो त्यो KS राख्नु होला ल अब हामी यो 11 नम्बरसम्म हामीले हेरौँ 12 नम्बरको हेरौँ बाह्र नम्बरमा के छ हेर्नुस् त क्वेशन अलिकति लामो छ 12 नम्बरमा र एक्जाममा सोध्ने खालको प्राय जसो सोधेको क्वेशन होला सायद यो The following table give earning per share figure for the K and K company during the preceding 5 years. The firm common stock 6 million share outstanding is now 2015-11. Selling price 70 per share and expected dividend at the end of current year 2015 is 60% of the EPS 2014. भनेको के हो त भन्दाखेरि एक्सपेक्टेड डिभिडेन्ड 2014 को 60% EPS को हुन्छ भनेको छ 14 को खै यहाँ रहेछ 7.8 because investor expected past trend to continue growth rate G may be based on the earning growth rate भनेको छ growth rate जसरी अहिले भइरहेछ यो पुरानो डाटा त्यसरी नै हुने भनेको छ current interest rate on new debt is 10% भनेको छ cost of debt KD 10%. The firm marginal tax rate 30%. Capital structure considered to be optimal is the following. Optimal हुनको लागि चाहिँ debt 120 million र common equity 180 million छ अरे 300 million त्यसरी बनेको छ भनेको छ ए मा सोधेको छ companies after tax cost of new debt and common equity assume that new equity comes only for return earning भनेको internal बाट मात्रै हुन्छ भन्ने सोच्नु पर्यो return earning भनेको external होइन internal the company weighted average cost of capital again assume that present capital structure is maintained एउटा present capital structure maintain हुन्छ भनेको छ एउटा चाहिँ
इक्विटी कम्स ओन्ली रिटर्न अर्निङबाट आउँछ भनेछ। ल यो त गर्नै पर्ने होला हैन हजुर हजुरले अब इम्पोर्टेन्टै छ भने त गर्नै पर्यो। त्यही पनि होइन इम्पोर्टेन्ट हुँदैमा गर्नुपर्छ भन्ने छैन यस्तो यस्तो खालको आएको छ एक्जाममा भनेर भनेको यहाँ त अगाडि गरेकै कुराहरू जोडिएको छ खालि भाषागत रूपमा चाहिँ हामीले 2टा 3टा 4वटा कुराहरू निकाल्नु पर्यो यो एउटा 2टा क्वेशनमा गरेको कुरालाई यहाँ जोडिदिएको छ। अब यसमा सबभन्दा पहिला अब गिवन लेखौं नम्बर अफ शेयर आउटस्ट्यान्डिङ सुरुबाट जाउँ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ आउटस्ट्यान्डिङ 6 मिलियन अनि त्यसपछि गएर अहिलेको प्राइस P0 प्राइस अफ स्टक price of stock 70 expected dividend हेर्नुस् त expected dividend कति हुने होला यो T1 क्वेशनले के भनेको छ 60% of 2014 EPS भनेको छ भनेको 60% of 2014 को EPS भनेको कति हो 7.8 होइन भनेपछि कति आउँछ यो क्याल्कुलेसन गरौँ cost of debt KD त 10% भइहाल्यो यो हामीलाई यस्तो दिएको छ दिएको अहिलेसम्म यही नै हो मेन चाहिँ अब हामीलाई सोधेको छ company after the new debt and equity assuming that the new equity comes only from the return earning बाट मात्र new equity आउँछ भनेको छ ल यसमा हामीले के सोधेको छ भन्दाखेरि company after tax cost of new debt and common equity भनेर सोध्यो यसमा यति गिवन दिएर हामीले यसमा सोध्यो यसमा के सोध्यो भन्दाखेरि cost of debt र cost of equity सोध्यो cost of debt after tax KDT सोध्यो KDT भनेको के हो त भन्दा KD 1 minus tax हो यो त हामीले छ KD भनेको 10% छ 1 minus tax rate भनेको tax rate लेखिन्छ marginal tax 30% है 0.3 गरौँ tax rate 30% अब 0.3 भएपछि कति आउने भयो त यो 0.7% हो हैन हो सर यो आयो अब यो सँगसँगै कस्ट अफ इक्विटी निकाल भने यो त सजिलो भयो हामीले निकाल्यौं केडीटी त किनभने केडी दिएकै थियो अब कस्ट अफ इक्विटी यो के हो एक्सटर्नल हैन इन्टरनल हो इन्टरनल निकाल्दा केएस इक्वल टु हामीले के गर्थ्यौं d1 डिवाइडेड p0 प्लस g नै हो अहिलेसम्म गरेको त्यही हो अब d1 हामीले यहाँ कति आयो 60% अफ 7.8 गर्दा कति आउँछ क्वेशनले भनेको छ एक्सपेक्टेड डिभिडेन्ड चाहिँ 14 को जति ईपीएस हुन्छ त्यसको 60% हुन्छ भनेको छ भनेपछि कति हुन्छ 60% अफ 7.8 भनेको कहाँबाट निकालेको 4.68
68 4.68 हो र 4.68 कति हो हेर्नुहोस् है त्यही त होला अनि 7.8 हो कि 7.8 हो भने त 7.8 हो ठिक छ त इपिएस त त्यही छ नि त हैन त्यो भयो हामीलाई D1 पनि निकाल्यौं P0 क्वेशनले 70 दिएको छ तर हामीलाई ग्रोथ रेट छैन अब निकाल्नु पर्ने यहाँ वर्किङ नोटमा ग्रोथ रेट छ ग्रोथ रेट कसरी निकाल्ने होला ग्रोथ रेटले दिएको छैन यसमा अरु कन्फ्युजन केही पनि छैन यही हो तर ग्रोथ रेट निकाल्नु पर्ने छ हामीले टेबल दिएको छ एउटा टेबल तल हेर्नुस् त 2010 को 5.73 डिभिडेन्ड सरी ई अर्निङ पर शेयर एउटै रेटमा बढेर 2014 मा हुँदा 7.8 भयो रे हो त्यहाँबाट हामीले ग्रोथ रेट क्याल्कुलेसन गर्नुपर्छ हेर्नुस् त ग्रोथ रेट गर्नु अब यो 2014 को EPS 2014 को चाहिँ 2010 को EPS बढेर कुनै एउटा रेटले बढेर यति हुन पुग्यो 14 को EPS हुन पुग्यो अब यो कति वर्षमा भन्दा 1 2 3 4 5 5 वर्षमा यहाँ पावर यान गर्थ्यौं अब EPS 2014 को कति हो 7.8 हो 2010 को कति हो 5.73 हो 1 प्लस कुनै एउटा ग्रोथ रेटले बढेको हो कति वर्षमा यान कति वर्षमा भन्दा 10 बाट 11 11 बाट 12 12 बाट 13 13 बाट 14 4 वर्ष हैन टेन 11 12 13 14 1 2 3 4 टाइम लाइन यसरी पनि तान्नु पर्छ कन्फ्युज भयो नि है यस्तो अब यसको क्याल्कुलेसन गर्ने ग्रोथ रेट निस्किन्छ यो निकालौं त अब यो कस्तो के हुन आउँछ भने 7.8 डिवाइडेड 5.73 को पावर 1/4 equal to 1 plus g अब यति गरेर अनि ग्रोथ रेट निकाल्न सकिन्छ कति आउँछ निकाल्नुस् त अब ग्रोथ रेट निकाली सिधा अनि कस्ट अफ इक्विटी आइहाल्यो 7.5 divided 5.7 7.8 divided 5.73 गर्नुस् अनि जति भ्यालु आउँछ त्यसलाई 1/4 ले पावर दिनुस् अथवा 0.25 को पावर गर्नुस् अनि त्यो आएको भ्यालुमा 1 घटाउनु जी को भ्यालु आइहाल्छ 0 point something आउँछ होला यसले पर्सेन्टेजमा राख्दा नि भयो
16.7%. त्यत्रो आयो मेरो त 8.01 पो आयो हो र मेरो बिग्रियो होला। 8.01 आयो मेरो ठ्याक्कै डबल आएछ त मेरो मिस्टेक हो कि 0.25 0.5 0.25 7 1/4 भने 0.25 हुन्छ। 0.25 हुन्छ मैले 0.5 हो त्यो भएर ठिक छ त्यही हुनु ल ग्रोथ रेट 8 पोइन्ट समथिङ आयो अब त्यो 8 पोइन्ट समथिङ राखेर अब निकालौँ फेरि कस्ट अब के निकालौँ अब त केएस निकालौँ केएस भनेको त अब यहाँ के हो त D1 हामीले कति निकाले त 4.68 अनि डिभाइडेड P0 70 क्वेसन दिएको ग्रोथ रेट हामीले निकाल्यौँ 0.08 होइन 8 पोइन्ट समथिङ आएको छ 8 राख्दा नि हुन्छ र यो गरेर क्यालकुलेसन गर्नु कति आउँछ केएस आउँछ 8%। ठिकै छ। अब त्यसपछि के गर्नु पर्ने सर? त्यसपछि यो यसमा ल्याएर भ्यालु हाल्यौँ त्यसपछि त्यो माथिको इक्वेसन लगाएर भ्यालु हाल्नु। कस्ट अफ इक्विटीको इक्वेसन कस्ट अफ इक्विटीको फर्मुलामा लगेर भ्यालु हाल्ने हामीले D1 दिएको थियो P0 दिएको थियो जी थिएन जी हामीले वर्किङ नोटबाट पत्ता लगायौँ यहाँ अनि त्यसपछि ल्याएर यहाँ हाल्यौँ अब क्यालकुलेसन गरौँ जुन हामीले केएस र केडिटी निकाल्नु भने हो केडिटी हामीले निकालिसक्यौँ यहाँ P0 कति हजुर ठिक छ सर गर्दैछु। ल 14.68 14 पोइन्ट ल कति 6 ल जति आउँछ त्यो चाहिँ केएस आयो है त हस् सर हस् ल जुन हामीले एमा निकालेको हामीले सोधेको भयो अब बीमा हेरौँ यसलाई मेटाइदिउँ P0 भने 70 होइन सर? P0 भने 70 हो D1 भनेको 4. कति आएको अरे सर? खनाल सर 14.68 त्यही होइन जी कति आएको अरे है? हजुर जी कति आएको? जी 0.08 8% 8%. हजुर 4.68/70 + 8 होइन गर्नु पर्ने। हजुर हजुर हो सर कति आएको अरे सर? केएस खनाल सर हजुर केएस कति आएको? 14.68 प्लस 8 गर्दाखेरि प्लस 0.08 गर्नु है मिस्टेक भएर ठिक छ। भएन
र यो A को हामीले आन्सर निकाल्यौं 5.12 को। अब B को हेरौं त company weighted average cost of capital and present capital structure maintain भनेको छ WACC निकाल्ने WACC is equal to what भनेको छ present capital structure maintain गर्ने भनेको कति हुने हो त भन्दा debt 120 common equity 180 गरेर 300 छ। अब debt को पर्सन कति equity को पर्सन कति भयो त यहाँ weight of debt WD भनेको कति हुने हो त 120 divided 300 कति हुने भयो अनि weight of equity WS कति हुने भयो 180 divided 300 120 divided 300 गरेर कति आउँछ 0.4 0.4 सर यो भयो 30 0.4 यो 0.4 अनि यो 0.6 हो यो त थाहा यो भइहाल्यो। अब हामी WACC निकाल्नु भनेको छ WACC भनेको दुईटा कम्पोनेन्ट हो के हो भन्दाखेरि WD into KDT plus अर्को WS into KS हो। अब WD 0.4 into KDT हामीले A मा कति निकालेका थियौं 7% हो गया है 7% plus K WS 0.2 into KS त भर्खर निकालेको हामीले 14 point कति हो 14.68 भनेको कति हो ल यसको क्याल्कुलेसन गर्नु WACC आइहाल्छ $11.61 ल यो आएको चाहिँ के गर्नु WACC weighted average cost of capital त्यो आयो जुन B मा सोधेको छ 12 नम्बरको यो भयो भएन क्वेशन नम्बर 13 हेरौँ त सुन्नीजी आउनु भएन आज देखिनु भएन सुन्नी महर्जनजी आउनु भएछ वर्षाजी नै आउनुहुन्थ्यो आउनु भएछ स्टुडेन्ट धेरै घटेछ हामी 3 जना मात्र हो हजुर सर गाह्रो हुन्छ यसरी एब्सेन्ट हुन थालेपछि त के गरी 13 को एउटा गरौँ त गरौँ यो हामीले टाइम अब फेरि अब बिस्तारै चार्ट बार यताउति बसी जान हामी अलमा लिन्छौँ हामी 10 मा अर्जेन्ट सिधाउनु पर्छ एकदम सर ठीक छ सर ठीक छ हामीसँग धेरै दिन छैन 10-12 दिन छ 10-12 दिन भित्र हामी सिधाउनु पर्छ धेरै कोर्स पनि छैन 6 को अलिकति लिन्छ 700 सिरिज 5.13 हेरौँ त 5.13 मा you are asked to calculate the weighted average cost of capital of star trading company as the following information भनेको छ WACC क्याल्कुलेसन गर्ने यसमा पनि weighted average cost of capital कति भनेर सोधेको छ डेब्ट र कमन स्टक दिएको छ
टार्गेट डेट रेसियो 40% भनेर दिएको छ र मार्जिनल ट्याक्स रेट 30% भनेर पनि दिएको छ। अब 40% डेट रेसियो भन्ने बित्तिकै WD 40%, KS 60% भइहाल्यो, सरी WS 60% भइहाल्यो। अब हामीले डेप्टको चाहिँ के दिएको छ भने पहिलो सुरुमा डेप्टको केस हेरौँ। डेप्टमा 12% 10 years 1000 par value par bond can be sold 5% डिस्काउन्ट भनेर पो दिएको छ। हेर्नुहोस् है त, यो भनेको के हो त भन्दाखेरि 12% भनेको कुपन इन्ट्रेस्ट हो। इन्ट्रेस्ट आई 12% दिएको छ अनि कुपन इन्ट्रेस्ट एमाउन्ट चाहिँ कति हुने हो त अब? कुपन इन्ट्रेस्ट हो सर फर्स्टको 12 into 1000 हजुर फर्स्टको कुपन इन्ट्रेस्ट 12% हैन? हेलो हजुर सर हो 12% कुपन इन्ट्रेस्ट यो 120 12% कुपन इन्ट्रेस्ट रेट भएको 10 years म्याच्युरिटी भएको 1000 पार भ्यालु भएको बोन्ड 5% डिस्काउन्टमा सेल गर्छ भनेर भनेको छ। अब डिस्काउन्टमा सेल गर्ने भनेपछि सेलिङ प्राइस अथवा नेट प्रॉफिट कति हुने हो त अब? प्रॉफिट एनपी चाहिँ कति हुने हो त यहाँनिर? 1000 पार भ्यालु हो, यसको कति पर्सेन्टले 5%ले डिस्काउन्ट भनेको 5% अफ 1000 गर्नु पर्यो भनेको 50 रुपीज हुने हो। अनि बेच्ने त कति भयो त 950 मा बेच्नु भयो, नेट प्रॉफिट चाहिँ 950 हुने हो। यस्तो खालको इन्फर्मेसन चाहिँ हामीलाई बोन्डमा दिएको छ। अब यसको चाहिँ कस्ट अफ डेब्ट केडी कति हुने भनेर हामीले निकाल्नु पर्छ। अब त्यो भन्दा अगाडि हामीलाई ट्याक्स रेट यहाँ लेखौं 30% भनेर छ। ट्याक्स रेट टी 30% ल यस्तो खालको चाहिँ हामीले बोन्डमा चाहिँ दिएको छ। अब हामीलाई कस्ट अफ डेब्ट किनभने डब्ल्युएससी निकाल्न त हामीलाई कस्ट अफ डेब्ट पनि चाहियो, कस्ट अफ इक्विटी पनि चाहियो। अब पहिले कस्ट अफ डेब्ट निकालौं। कस्ट अफ डेब्ट बिफोर ट्याक्स, ट्याक्स जुन केडी हो त्यो चाहिँ अब हामीले यो म्याच्युरिटी भएको म्याच्युरिटी टाइम पिरियड यान कति 10 इयर्स भएको भन्छ। म्याच्युरिटी विथ कुपन इन्ट्रेस्ट रेट भएको बोन हो। त्यस्तो अवस्थामा केडी निकाल्नको लागि हामीले के गर्छौं त आई प्लस यहाँभन्दा अगाडि पनि हामीले फर्मुला गरेका छौं एम माइनस नेट प्रॉफिट डिवाइडेड एन होल डिवाइडेड एम प्लस 2 into एनपी डिवाइडेड 3। अब यो आई भनेको कुपन इन्ट्रेस्ट 120 हो प्लस म्याच्युरिटी भनेको पार भ्यालु 1000 हो बोन्डको, नेट प्रॉफिट 950 मा सेल गरेको डिवाइडेड एन भनेको 10 इयर्स म्याच्युरिटी टाइम पिरियड अनि होल डिवाइडेड एम भनेको 1000 प्लस 2 into 950 डिवाइडेड 3। अब यसको क्याल्कुलेसन गरौँ त केडी आउँछ यहाँ कति आउँछ?
0.129 आयो त 0.129 त्यति धेरै आउँछ र 12.93% आयो 0. 12.93 ठिकै त हुन्छ 0.129 into 100 हेलो 12.9 हजुर 12.93 आयो मेरो त हजुर 9 सर मात्रै हजुर नि 12.93% आयो हैन हो त्यो केडी आयो अब त्यसले हजुर केडीटी लाई निकालौं न अब के निकाल्ने रे सर केडीटी त्यो त केडी आयो हैन हो यो अब त केडी केडीटी हो भनेको केडीटी निकाल्नु पर्छ केडीटी भनेको केडी 1 माइनस ट्याक्स केडी हामीले कति 12.93 भने हैन 1 minus tax ट्याक्स कति हो 12.9 0.3 भने 30%. कति आउँछ हेर्नु 0.3 9.03 भने कति पर्सेन्ट भयो त 9.03% आयो हो हो साथीहरु कति आएको ल 9 point त पक्कै होला 9.05 केडीटी आयो आयो ल हुन्छ जति आउँछ त्यो लेख्नु केडीटी आयो अब हामीले डब्ल्युएससी क्याल्कुलेसन गर्नलाई त हामीले डब्ल्युडी केडीटी प्लस डब्ल्युएस केएस हो अब डब्ल्युडी र डब्ल्युएस चाहिँ हामीलाई क्वेशनले के दिएको छ भन्दाखेरि टार्गेट डेब्ट रेशियो 40% भनेको डेब्ट चाहिँ 0.4 अनि वेट अफ 0.6 डेब्ट 0.4 वेट अफ इक्विटी 0.6 भइहाल्यो अब कमन स्टक भनेर माथि दिएको छ एक्सपेक्टेड डिभिडेन्ड पर शेयर भनेको यो के हो D1 हो कि हैन हो D1 12 रुपैयाँ दिएको छ अरे and is expected to grow at 8% per annum भनेछ ग्रोथ रेट 8% दिएको छ जुवान करेन्ट भनेको प्राइस त्यो दिएको छ डेप्टबाट लिया हो सर डेप्ट भन्ने ठाउँमा 12 हैन के हैन 12% हजुर जुवान चाहिँ कहाँबाट लियो हामीले यो डेब्ट हैन डेब्टको सकियो डेब्टको हामीले डेब्टको फिचर छुट्टै दिएको छ भेट्यो सर भेट्यो कमन स्टक D1 दिएको छ त एक्सपेक्टेड डिभिडेन्ड पर शेयर भनेर क्वेशनले बुझ्यो सर ठीक छ सर एक्सपेक्टेड डिभिडेन्ड पर शेयर भनेर दिएको छ जुन एक्सपेक्टेड डिभिडेन्ड भन्ने बित्तिकै D1 12 रुपैयाँ भयो RS12 अनि एक्सपेक्टेड ग्रोथ रेट भनेको छ G 8% भयो अनि करेन्ट प्राइस P0 120 भयो अब कस्ट अफ इक्विटी निकाल्दाखेरि हामीले के गर्थ्यौं D1 by P0 plus G अहिले भर्खर धेरैचोटि गरिसकियो हैन D1 पनि हामीले दिएको छ P0 पनि दिएको छ G पनि दिएको छ यो भ्यालु राखेर हामीले निकाल्न सकिन्छ के को फर्मुला लाउनु यो पर्छ निकालौं अनि डब्ल्युएससी निकालौं वेट त हामीलाई थाहा भइहाल्छ डेब्टको के निकाल्नु पर्यो रे सर हजुरले के भन्दै हुनुहुन्थ्यो हजुर के निकाल्नुस् भन्दै हुनुहुन्थ्यो हजुर हामीले निकाल्नु पर्ने डब्ल्युएससी हो हैन वेटेड एभरेज कस्ट अफ क्यापिटल D1 G र P0 बाट के निकाल्नुस् भन्दै हुनुहुन्थ्यो हेलो सर सुरा सर हजुर हजुर टाइम के छ प्रकाश सर नि बसिरहनु भएको हम चाहिँ ए ल टाइम ल हामीले सक्न खोजेको अलिकति म त हैन ठिकै छ 2-4 मिनेटलाई केही भएन यहाँ साथीहरु नि आउनु भएको छ ठिकै छ के भएन बढ्दै पनि हुन्छ ए हामी हुन्छ यो चाहिँ के राजजी अब के निकाल्न पर्यो भने यहाँदा अगाडि गरेको जसरी हामीले कस्ट अफ इक्विटी निकाल्थेनौ D1 by P0 plus G गरेर त्यही भएर कमन स्टकको कस्ट अफ इक्विटी निकाल्नु पर्यो के त्यो फर्मुला लगाएर D1 divided G plus D1 divided P0 plus G सुन्नु भएको छ
हेलो एकचोटि भनिदिनुहोस् त सर। सर म हजुर हजुर टिपिहाल्छु भनिदिनुहोस् त। म टिपिहाल्छु। होइन यहाँ त यहाँ धेरै क्वेसनहरुमा गरियो त सर यो त। केएस निकाल्ने भन्नुभयो हो? हो क्वेसनले त्यही भनेछ त्यो केएस त निकाल्ने भनेको। हुन्छ सर, ठिक छ ठिक छ केएस ठिक निकाल्ने छ सर। भनेको केएस भनेको हाम्रो d1 ठिक छ। डिभाइडेड p0 प्लस g भयो हैन। अब त्यो यो फर्मुला लगाएर हामीले केएस निकाल्ने। अब हजुर हजुर केएस ठिक भने छ अब d1 पनि क्वेसनले दिएको छ, p0 दिएको छ, ठिक g छ पनि सर, दिएको ठिक छ, छ भ्यालु राखेर निकाल्नु। अनि WSCC निकाल्नु हैन। WSCC ठिकै छ। निकाल्दाखेरि चाहिँ WD इन्टु KDT हुन्छ जुन हामीले भर्खर निकालेका छौँ अनि प्लस ल सकिन्छ है सर, त। अब ल सकिन्छ। ल यो गर्नु। 13 नम्बरको हामी गयौँ। 14 नम्बरको पनि त्यस्तै छ, प्र्याक्टिस गर्नु होला। 14, 15, 16, 17, 18 कतिसम्म गर्न सकिन्छ गरौँ। भोलि यसलाई लास्ट एउटा दुईटा क्वेसन गरेर सक्नुपर्छ है त यो च्याप्टर। हस् सर, हस्। बाई बाई सर। ल भाइ भाइ साथीहरु बल्ल थपिनु भयो हैन। हाम्रो वर्षाजी भर्खर आउनु भएको छ। अर्को को आउनु हो भने हो क्या।